Hello, Satiru. Swagat sa yaro sampuna lai meri YouTube channel ma. Tapayro meri YouTube channel ma naya unun sabani subscribe kare ra. Jodi na nabul no la. Aza si mo tapayro lai. Rasano camera ko unboxing le ra ko su Satiru. Hero camera kosto aza. Aita mai le orda camera kine ati. Tevar tisko unboxing orda mal lagyo malai. Tevar mai le. Tio camera ko. Unboxing on a lagger, sat hero, and said, Costoriza camera. You see, my Canon M50 Mark II Kiniko, Canon M50 Mark II Costoriza, here a meta using. Okay, kick your ass, एकदम राम्रो लागेर किनेको हो हैन बिलहरु रहेछ हैन यो चार्जर रहेछ ओके ठीक छ यो मेमोरी कार्डको रहेछ हैन के के आछ यो चार्जर यो चार्जरको तार भइहाल्यो अघिको हैन अनि त्यसपछि हामी लागौं क्यामेरा तर्फ त्यो धेरै सामान छैन रहेछ हैन अब क्यामेरा जस्तो प्याकिङ छ लेट्स सी गाइस कस्तो रहेछ हैन Yes, hey, ekdam chitikko pareko. Wow, kya dami hai, hey? Okay, so fold garna milcha haina. Canon Mark II, ekdam dami raicha. Aba arko yesko euta lens herum hai ta. Lens here, my guys. Wow, lens on this to say. Copy. It's a lens, ekdam sano sign. It's cause in all camera ko dazoma. Lens ekdam sano halcom near is a. Or cause you only true halcom sign. You M50 Mark II cause your lens finish and goresa. एकदम चिटिक्क परेको के क्यामेरा पनि एकदम सानो चिटिक्क परेको हे गाइस यसलाई फिट गरौँ है त यस्तो रहेछ क्यामेराको लेन्स यस्तो देख्दो रहेछ फिट गरेर Wow, sand okay, lens pani haina chitikka pareko. Yo chai 15 to 45 mm matra ho, sano chha haina yesko lens. Okay. Okay, fit. Wow, kya dami chha hernus ta. Hai? एकदम सानो चिटिक्क परेको तपाईहरुलाई यो चाहिँ ब्लग गर्नको लागि चाहिँ विशेष काम दिने रहेछ है सानो त्यो ठुलो बद्दा टाइपको पनि होइन हैन यो त एकदम सानो जस्ट पकेटमा बोकेर हिँड्न मिल्ने खालको है एकदमै सानो खालको चिटिक्क परेको रहेछ यस्तो रहेछ है ल हेर्नु साथीहरु म यो खोल्छु यसको सानो छ क्या यो पनि हैन के यस्तो हुँदो रहेछ एकदम दामी हैन के यसको लेन्सको चाहिँ यस्तो यस्तो हुँदो रहेछ है यहाँ लङ हुँदो रहेछ हैन यो बल्ल खोल्न मिल्दो रहेछ यस्तो हैन
इसको जूम ये तीन ही हो लास्ट जूम करना मिलने वाव क्या दामी रही है मलाई से एकदम ही मन पड़े है ना आह यो सी एकदम ही कंफर्टेबल होने रही है तबाई को ब्लॉग वाले रह इन्ना को लाइक सानू स्टोला पनी सानू भाई होने है ना चटका को पड़े रह अब इसको जोला है ना पहला है ना गाइस जोला है रही है क्या पसी आह इसको गोह गरम लाई था राई ओके सिनी है नीचे रख दिम याँ वो इसको ओके किस और भी तेरी करेंगे ना वाव जोला पनी है ना सिटी कपड़े को कैनन लेके गई ना सेहन उसका एकदम चट्टा बुकेर मिली क्या दामी लाया मलाई जोला तो से साथ ही है इसको बैटरी और कौन मुकाबले में बैटरी खोता हुआ है ऐसा ओके जो जोला लाइफ नहीं ये साइड में रख दी तो चले इन्हीं रख दी है ना वाले किन्हें देखने को ले रहा है ना ये रख दी चलो नहीं वाव टीशर्ट पहन लो सही होगा टीस्पून दे ऐसा होगा है ना ये यानस टीशर्ट पहन टाइम टीशर्ट दे ऐसा कैमरा किन्हें ठोमा और उसी के ही दिया सही ना टीशर्ट सी दाम ते पॉसिबल को नाम हो यो सी है ना अगर दाम टीशर्ट दे रही सा ये लाइक मैं रखूं टीशर्ट पे ना आया योटा है ना और किसा जो और इसको कैटलॉग करूं कि क्यों है इस वजह नहीं रही सा ये जो वारंटी कार्ड को कॉपी इस तो दी तो रही सा है ना अरे 2 इयर्स वारंटी हो यू सही 2 इयर्स वारंटी होगा रही सही ना इसको कैटलॉग करो तब भैया ये क्या है आई होप ना बैटरी सॉस तो लगती है मलाई है ना किराउंड करो मैं तो ना तो इसको तो अभी बैटरी सॉस एक्स्ट्रा है ना अभी यो कैमरा मलाऊंगे ताला ये फीड होनी था मतलब ये लेते हम जो ट्राइपॉड में लगाने के लिए इसको वाव इसको तो ये जी सान होने रही सही फिट आगे कैमरा चल रहा है फीड कर रहा है सर ना निकालो वाव सान होगी और भी कई सारी फिर ये छुट्टे सही आगे तब नहीं सानू, चॉट टॉप पर एको, है ना? जस्ट डैम ही रहेसा, माला ये एकदम रामरो लागे, इसको सही, है ना? यो जी ट्राइपॉड माला उन्हें हो, है ना? यानी लायरा ट्रक का ट्राइपॉड में ऐसे अड़ायरा किसने मिलता? यो सी बिशेष करे मलाई कस्ट लागे वाणी मैले पनी किन्नो बंदा अगाडी से मैले सोची रहा थे ना यो कैमरा से अली ठुलोने वाला बनेरा मेरो यो बंदा पहला को कैमरा से डीएसएलआर 650डी थियो है ना मैले त्यो कैमरा लाई सी श्रद्धांजलि नहीं दी पनी थे वायरा मैले अरे नया किन्हीं को उस तरह से इसको सिस्टम और इसमें जी केस वाला नहीं वाईफाई या ना ब्लूटूथ सभी कनेक्टिंग होन्सा इसमें सही त्यो सॉस दासा त्यो और को मैं जी वाईफाई ब्लूटूथ थे ना एकदम सानू है ना वेरी कंफर्टेबल है भाई जिस तरह से लाई ऑन कर दिम यूज़ी फिरी इसको स्क्रीन जाई इसको लॉक ना खोली क्या ना देखने रही साई लाई बोलो लॉक खोलियो
यो क्यामेराले चाहिँ 4K खिच्छ है साथीहरू, त्यस्तो छ, एकदम राम्रो छ। यस्तो रहेछ साथीहरू, हेर्नुहोस् है म तपाईँहरूलाई देखाइदिन्छु, एकदम दामी। यो चाहिँ मेरो हत्केलाई देखिरहेको छ, एकदम राम्रो लाग्यो मलाई चाहिँ, सानो कम्फर्टेबल। तपाईँहरूलाई पनि म रेकमेन्ड गर्छु, जस मलाई एकदम दामी लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई क्यामेरा किन्दै हुनुहुन्छ भने म चाहिँ, हामी नर्मल मान्छेलाई चाहिँ होइन, यस्तो खालको सानो क्यामेरा किन्नुहोस् भन्छु, किनकि यो एकदम कम्फर्टेबल छ हामीलाई, जहाँ पनि बोकेर हिँड्न मिल्ने सानो, त्यस्तो भद्दा नहुने। अर्को त एकदम भद्दा हुन्छ होइन, ठुलो। यसको लेन्स पनि फेर्न मिल्छ, तर यसलाई, यसको लेन्स हाल्नलाई चाहिँ अर्को चाहिन्छ यसमा होइन, एउटा अनि मात्रै अरू लेन्स लाग्छ यसमा, नत्र यसमा लेन्स लाग्दैन अरू, यसकै मात्र लेन्स लाग्छ सानो। यो एउटा मिररलेस पनि हो होइन, यो मिररलेस हो, यो एकदमै दामी लाग्यो मलाई, एकदम मन पऱ्यो। किन्नुभन्दा अगाडि चाहिँ मलाई यो ठुलो होला जस्तो लाग्थ्यो होइन, पहिलाको मेरो भन्दा पनि ठुलो देखाएको थिएँ कि मैले फोटोमा चाहिँ, अनि यो पनि यसरी घुम्छ, यो दामी छ होइन, फोल्ड गर्ने एकदम राम्रो छ। म यो क्यामेरा कस्तो छ भनेर अस्ति एकछिन बाहिर गएर मैले एउटा सुट पनि गरेको थिएँ यो ल्याउने बेलामा होइन, अनि अहिले मात्रै अनबक्सिङ गराएको खासमा मैले, यो ल्याउने बेलामा एउटा सानो सुट गराएको चाहिँ, यहाँ त्यो भिडियो क्लिप्स पनि हेर्नुहोस्। म यो क्यामेरा चेक गर्नको लागि म आज बाहिर आएको थिएँ धेरै समयपछि, किनकि एक वर्षभन्दा बढी भइसक्यो हामी बाहिर निस्किनु पाएको थिएन। यो चाहिँ M50 Mark II Mark II, कस्तो हुँदो रहेछ भनेर म यसको चाहिँ भिडियो पनि बाहिर आएर चेक गर्न आएको थिएँ। जस मलाई चाहिँ एकदम राम्रो लाग्यो, एकदम लाइट छ होइन, जहाँ पनि बोकेर हिँड्न मिल्ने एकदम दामी सिनहरू देख्दो रहेछ। जस राम्रो लाग्यो मलाई, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, तपाईँलाई कस्तो लाग्छ, र म पनि रेकमेन्ड गर्छु तपाईँहरूलाई यो भ्लग गर्ने, भिडियो बनाउनको लागि चाहिँ यो एकदम इजी छ यो क्यामेरा, र बोक्न पनि एकदम सहज, लेन्स पनि एकदम कम्फर्टेबल खालको, एकदम सानो खालको होइन, यस्तो खालको छ, एकदम एडजस्ट गर्नु पनि एकदम इजी होइन, मलाई चाहिँ एकदम राम्रो लाग्यो। त्यही हो, आज एकछिन बाहिर आएको थिएँ, यो चाहिँ हाम्रो कुलिमको हो, मलेसियाको। त्यो सिनहरू चाहिँ म तपाईँहरूलाई थोरै यसरी देखाइरहेको छु है त। ओके, मलाई एकदम कम्फर्टेबल लाग्यो, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरूले यो क्यानन M50 Mark II यो किन्नु होला, मलाई चाहिँ एकदम दामी लाग्यो। यसको ब्याट्री चार्जर पनि यस्तो छ, अर्को एक्स्ट्रा ब्याट्री हो यो होइन, यो चाहिँ अरू क्याननको भन्दा यसमा चाहिँ सानो ब्याट्री लाग्छ, फरक ब्याट्री लाग्छ, यो चाहिँ अलिक फरक रहेछ, त्यही भएर मलाई दामी लाग्यो। जस एकदम ग्रेट लाग्यो, पहिलाको क्यामेरा एकदम भद्दा थियो, ठुलो थियो, यो चिज जतिखेर पनि होइन, सानो टक्क बोकेर हिँड्न एकदम मजा आउँदो रहेछ। यसको चाहिँ अरूभन्दा के फरक छ भने, यसको जस्तै मेनुहरू भयो होइन, यसको यो मेनुहरू चाहिँ यसको सबै बाहिर हो कि सिधै, अरू सेटिङमा चाहिँ भित्र हुन्छ होइन, यसको चाहिँ स्क्रिनमै हुँदो रहेछ सेटिङहरू। जस राम्रो लाग्यो मलाई, जुम गर्ने यो पनि सिस्टम यसको यहीँनिर रहेछ, यो वाइफाईको चाहिँ यहाँ टक्क यो थिचेर फोनसँग कनेक्ट गर्न मिल्दो रहेछ, जस्ट दामी लाग्यो मलाई।
ला साथीहरु तपाईलाई कस्तो लाग्यो आजको भिडियो यति नै धेरै लामो नगरौ हैन किन लामो गर्नु थ्यांक यू सो मच फर वाचिंग अन्तिम सम्म तपाईहरुले मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि यहाँहरुप्रति म आभार व्यक्त गर्दै आजको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु थ्यांक यू सो मच गाइस ओके बाइ बाइ ह्याव अ गुड डे. Oh, the trigger, I, ain't nobody gonna